आसन्न निर्वाचनका लागि बनेका दलीय समीकरणको असर केन्द्रदेखि प्रदेश सरकारसम्म परेको छ सत्ता गठबन्धन छाडेर एमालेसँग चुनावी तालमेल गरेको जनता समाजवादी पार्टी जसपाले सरकार भने छाडेको छैन न त प्रधानमन्त्री शेरबहादुर देउवाले जसपाका मन्त्रीहरूलाई हटाउने आँट नै गरेका छन् त्यसो त मधेस प्रदेशमा जसपा, प्रदेश जसपा नेतृत्वको सरकारमा सत्ता गठबन्धन दल सामेल छन् एउटै दल सत्ता र विपक्षमा कसरी हुन सक्छ अहिलेको सत्ता गठबन्धनसँग एक वर्ष तीन महिना सहकार्य गरेको जनता समाजवादी पार्टी जसपाले प्रतिनिधिसभा तथा प्रदेश सभा सदस्य निर्वाचनका लागि सिटमा कुरा नमिल्दा विपक्षी एमालेसँग तालमेल गरेको छ एमाले प्रतिगमनकारी शक्ति भएको र संविधान जोगाउन अर्को सरकार नबन्दासम्म गठबन्धनको विकल्प नदेखेको जसपाले अहिले चुनावमा उसैसँग कुम जोडेको हो तर सङ्घीय सरकारमा जसपाका तीन मन्त्रीले राजीनामा दिएका छैनन् बरु सरकारी सेवा सुविधासहित चुनाव प्रचारमा लागेका छन् त्यसो त मध्य प्रदेशमा जसपा नेतृत्वको सरकारमा सत्ता गठबन्धन दलहरू सहभागी छन् त्यहाँ चौध मध्ये आधाभन्दा बढी मन्त्री सत्ता गठबन्धन दलका छन् काङ्ग्रेस माओवादी केन्द्र एकीकृत समाजवादीका मन्त्रीले पनि राजीनामा दिएका छैनन् न त मुख्यमन्त्रीले नै हटाएका छन् काम चलाउ सरकार हो काम चलाउ सरकार नभएको भए त्यो राजीनामा कुरा आउन पनि सक्थ्यो त्यो काम चलाउ सरकार भएर प्रधानमन्त्री शेरबहादुर देवालले चाहिँ नचलाएको हुनुपर्छ मेरो विचारमा लुम्बिनी प्रदेश सरकारमा पनि जसपाका एक मन्त्री छन् तर कसैले पनि नैतिकताका आधारमा सरकार छाडेका छैनन् यस्तो प्रवृत्ति नैतिकता र लोकतान्त्रिक दुवै हिसाबले गलत हो प्रतिपक्ष पनि बस्ने सत्ता पनि सेयर गर्ने या सत्ता पनि सेयर गर्ने प्रतिपक्षमा पनि बस्ने भन्ने कुरा चाहिँ हुन सक्दैन यसले चाहिँ मलाई लाग्छ चा, हामीले जुन संसदीय लोकतन्त्र अपनाएका छौँ र संसारभरि जहाँ उन्नत संसदीय लोकतन्त्र छ त्यसको चाहिँ मूल्य विपरीत नै हुन्छ यो अनौठो खालको दुई हजार चौहत्तर सालको निर्वाचनमा एमालेसँग मिल्न पुगेपछि सत्तामा रहेको माओवादी केन्द्रलाई देउवा नेतृत्वकै तत्कालीन सरकारले भूमिकाविहीन बनाएको थियो पछि माओवादीले सरकार छाडेको थियो अहिलेको अवस्था पनि यस्तै छ एउटै दल सत्ता र विपक्ष दुवैतर्फ हुने अवस्था लोकतन्त्रमा परिकल्पना गरिँदैन यो त लोकतान्त्रिक विधि र पद्धतिकै उपहास हो कान्तिपुर समाचारका लागि जनकपुरबाट अमरकान्त ठाकुर र क्यामेरामा विकास जोशीका साथ बाबुराम तिमिलसिन्हा काठमाडौँ